आजको दिनमा तपाईँ मणिपाल शिक्षण अस्पतालको अध्यक्ष हो. बतासले मणिपाललाई हडप्यो, यो राज्यको हुनु पर्थ्यो, एउटा ठुलो व्यवसायिक घरनाले यो पनि खान लायो भनेर भन्ने खालका अभिव्यक्तिहरू आइरहेछन्. के भन्न मन लागिरहेछ तपाईँलाई? हिजो इन्डियन म्यानेजमेन्टले, इन्डियन लगानीकर्ताले चलाइरहेको थियो र वर्षौँको 50 करोड रुपियाँ उनीहरूले डिभिडेन्डको रूपमा लैजान्थ्यो. कुनै विरोधको विषय भएन. तर एउटा नेपाली निजी लगानीकर्ताले, त्यसमाथि पनि पोखरेलीले लगानी गर्दाहरू मान्छे किन प्रश्न गरिरहेछन्, के होला भन्ने म तपाईँले प्रश्न गर्न चाहन्छु कि. यसमा प्रश्न गर्नु पनि कुनै जरुरी नै देख्दिनँ. यदि कानुनमा त्रुटि भएको छ भने आनन्द बतास अथवा जोसुकैले लगानी गरे पनि यो सम्झौता भङ्ग हुन्छ. केही वर्ष पछाडि, केही समय पछाडि यो नेपाल सरकारको हुन्छ यो अस्पताल भन्ने खालको कहीँ कतै सम्झौता भएको छ भने तपाईँ यो नेपाल सरकारलाई हस्तान्तरण गर्न सुम्पिन सक्नुहुन्छ? सरकारलाई हस्तान्तरण गर्नुपर्छ भन्ने कहीँ लेखेको छैन. यदि कसैले देखाउन सक्नुहुन्छ भने हामी त्यसको सजायको भागीदार हुन तयार छौँ. मणिपाल शिक्षण अस्पताल चाहिँ केही समय पछाडि, केही अवधि पछाडि चाहिँ नेपाल सरकारको स्वामित्वमा हुने भन्ने खालको कोही कसैले केही प्रमाण लिएर आउनुभयो भने तपाईँहरू सुम्पिन चाहनुहुन्छ? एकदमै सुम्पिन तयार छ. दिस प्रोग्राम इज ब्रट टु यु बाई बर्ड्स एकाडेमी बैदाम पोखरा. धेरै विद्यार्थीहरूको रोजाइमा पढ्न सफल यस बर्ड्स एकाडेमी बैदाम पोखरामा नर्सरीदेखि कक्षा 9 सीमित सेटमा नयाँ भर्ना खुल्यो. सम्पर्क नम्बर 061453523। बतास फाउन्डेसनको विषयमा केन्द्रित भएर संवाद गर्दाखेरि सबैभन्दा तातेको विषय चाहिँ अहिले तपाईँहरूले गण्डकी अस्पतालमा, पश्चिमाञ्चल क्षेत्रीय अस्पतालमा इस्ट्याब्लिस गर्नुभएको अक्सिजन प्लान्टको व्यवहारिसी अवस्थाको चाहिँ विषयमा प्रश्न गर्नै पर्ने हुन्छ. मानिसहरूसँग त्यस्तो कोरोना कालमा पैसा उठाएर यही यस्तै खालको व्यवहारिसिय बनाउनका निम्ति अक्सिजन प्लान्ट इस्ट्याब्लिस गर्न खोज्नुभएको हो तपाईँहरूले? हाम्रो काम भनेको अक्सिजन प्लान्ट चन्दा सङ्कलन गरेर ल्याएर हस्पिटललाई बुझाउने हो, होइन? ढिलो भए पनि हामीले हस्पिटललाई बुझाएछौँ. अब त्यो प्लान्ट हस्पिटलले कहिले प्रयोग गर्ने, कसरी प्रयोग गर्ने, कहाँ प्रयोग गर्ने भन्ने हस्पिटलको कुरा हो. अस्पतालले चाहिँ के भनिरहेछ भने बतास फाउन्डेसनले नै यसलाई व्यवहारिसिय बनाइरहेछ, अहिले हामीलाई यो अक्सिजन प्लान्टै चाहिँदैन, नचाहिएको अक्सिजन प्लान्ट चाहिँ यो अहिले यहाँनिर हामीलाई घाँडो भइरहेछ भन्ने कुरा चाहिँ अस्पताल प्रशासनले गर्छ. यो अवस्थामा चाहिँ तपाईँहरूको रेस्पोन्सिबिलिटी केही हुँदैन? हुन्छ. हामीलाई पनि, हामीलाई अहिले अक्सिजन प्लान्ट आइसक्यो, हामीलाई चाहिँदैन भनेर हस्पिटल म्यानेजमेन्टले भनेकै हो. र मैले उहाँहरूलाई के अनुरोध गरेँ भने, अहिले हामी महामारी सिद्धियो, महामारी बिर्स्यौँ, भुइँचालो बिर्स्यौँ, त्यसरी नबिर्सौँ, फेरि पनि महामारी आउन सक्छ. त्यसकारणले भोलि 10,000 मान्छेको महामारी हुने र अक्सिजन हुने स्थितिमा तपाईँ अहिले हस्पिटलमा भएको अक्सिजन प्लान्टले पुग्दैन हजुर. भनेपछि यो अक्सिजन प्लान्टको विषयमा बतास फाउन्डेसनको रेस्पोन्सिबिलिटी सकियो अब त्यसो भने? अस्पताललाई बुझायो, अब अस्पतालले जे गर्ने हो अस्पतालले गर्छ. सानो काम बाँकी छ. हामीले बुझायौँ, हामीले उहाँलाई ठाउँ मागेको छौँ, हामीले अब इन्स्टल गरेर ट्रायल गरेर दिन छ. कुनै पनि बेला हामी आज, भोलि, पर्सि, कुनै पनि बेला प्लान इन्स्टलेसन गरेर रेडी गरेर दिन तयार छौँ. उहाँले हाम्रो ठाउँ व्यवस्था गरिदिइराख्नु भएको छैन र सँगसँगै उहाँले के भन्नुभयो, ठाउँ चाहिँ हामी उपलब्ध गराइदिन्छौँ. त्यो ठाउँ राख्नको लागि सेट बनाउनु पऱ्यो, सेटको लागि बजेट छैन भन्नुभएको छ. हामीले त्यो ठाउँको लागि ठाउँ दिनुभयो भने र सेट बनाउनको लागि बजेट हामी खोज्दैछौँ र त्यो भए पनि हामी पुरा गर्नुपर्छ कि भनेर चाहिँ सोच्दैछौँ. दिस प्रोग्राम इज ब्रट टु यु बाई बर्ड्स एकाडेमी बैदाम पोखरा. धेरै विद्यार्थीहरूको रोजाइमा पढ्न सफल यस बर्ड्स एकाडेमी बैदाम पोखरामा नर्सरीदेखि कक्षा 9 सीमित सेटमा नयाँ भर्ना खुल्यो. सम्पर्क नम्बर 061453523। प्रिय दर्शक वृन्द नमस्कार. पब्लिक 4K डेली टक सो द भ्यूमा यहाँलाई हार्दिक स्वागत छ. म रघुनाथ वाग्ले. दर्शकवृन्द, द भ्यूमा हामी देशका विभिन्न समसामयिक विषयवस्तुहरूमा केन्द्रित रहेर ती विषयवस्तुहरूसँग सम्बन्धित पात्रहरूसँग संवाद गर्ने गर्दछौँ. आजको संवादमा हामीसँग हुनुहुन्छ व्यवसायी आनन्द बतास. केही समय अगाडि कोरोना कालमा पोखराको पश्चिमाञ्चल क्षेत्रीय अस्पतालमा इस्ट्याब्लिस गर्ने भनिएको अक्सिजन प्लान्ट अहिलेसम्म सुरुवात हुन सकेको छैन, यो व्यवहारिसी अवस्थामा छ. बतास फाउन्डेसन भन्छ अस्पताललाई हामीले हस्तान्तरण गरिसक्यौँ, अस्पताल भन्छ हामीलाई अहिलेको सन्दर्भमा, अहिलेको समयमा यो अक्सिजन प्लान्ट चाहिँदैन. नागरिक स्तरबाट पैसा उठाएर इस्ट्याब्लिस गर्न खोजिएको यो अक्सिजन प्लान्ट अहिलेसम्म किन व्यवहारिसी छ? सँगसँगै पोखराको मणिपाल अस्पतालको विषयमा पनि विभिन्न खालका धारणाहरू सार्वजनिक भएका छन्। ती धारणाहरूमा बतास जोडिएको छ. बतास अर्गनाइजेसन यसमा जोडिनुको कारण चाहिँ बतास अर्गनाइजेसनले मणिपाल अस्पताल लिएको छ
मणिपाल अस्पतालको स्वामित्व बतास अर्गनाइजेसनमा छ यति बेलाको समयमा, र व्यवसायी आनन्द बतास आजको दिनमा मणिपाल शिक्षण अस्पतालका अध्यक्ष समेत हुन्। विभिन्न क्षेत्रबाट, विभिन्न तहबाट अथवा विभिन्न व्यक्तिहरूले यो राज्यको हुनुपर्ने सम्पत्ति बतास अर्गनाइजेसनले हडप्यो भन्ने खालका विषयहरू पनि आइरहेका छन्। यस सन्दर्भमा बतास अर्गनाइजेसनका तर्फबाट आनन्द बतासले कुनै अभिव्यक्ति दिएका छैनन्। तर आजको अन्तर्वार्तामा हामीले सोध्दैछौँ मणिपालको खास विषय के हो। आजको द भ्यूमा हुनुहुन्छ व्यवसायी आनन्द बतास। दिस प्रोग्राम इज ब्रट टु यु बाई बर्ड्स एकाडेमी बैदाम पोखरा। धेरै विद्यार्थीहरूको रोजाइमा पढ्न सफल यस बर्ड्स एकाडेमी बैदाम पोखरामा नर्सरीदेखि कक्षा 9 सीमित सेटमा नयाँ भर्ना खुल्यो। सम्पर्क नम्बर 061453223। सर नमस्ते, स्वागत छ यहाँलाई। आराम हुनुहुन्छ? यो भेट हुन पाइयो अत्यन्तै खुसी लागिरहेछ। थ्याङ्क यू। काठमाडौँ फर्किँदै हुनुहुन्छ, के सिलसिलामा पोखरा हुनुहुन्थ्यो? होइन, म तपाईँलाई पोखराकै मान्छे, यतै गण्डकी प्रदेशको मान्छे, यता देख्दा पनि के सिलसिलामा यता हुनुहुन्छ भन्नुपर्ने अवस्था सिर्जना भयो। म आफ्नो व्यावसायिक हिसाबले काठमाडौँ पोखरा गरिराख्छु र लगभग महिनामा 2-3 चोटि म पोखरा आइराख्छु भाइ, व्यावसायिक कामको सिलसिलामा आएको। अब बतास फाउन्डेसनको विषयमा केन्द्रित भएर सम्वाद गर्दाखेरि सबैभन्दा तातेको विषय चाहिँ अहिले तपाईँहरूले गण्डकी अस्पतालमा, पश्चिमाञ्चल क्षेत्रीय अस्पतालमा इस्ट्याब्लिस गर्नुभएको अक्सिजन प्लान्टको व्यवहारिसी अवस्थाको चाहिँ विषयमा प्रश्न गर्नै पर्ने हुन्छ। मानिसहरूसँग त्यस्तो कोरोना कालमा पैसा उठाएर यही यस्तै खालको व्यवहारिसी बनाउनका निम्ति अक्सिजन प्लान्ट इस्ट्याब्लिस गर्न खोज्नुभएको हो तपाईँहरूले? अब हाम्रो काम चाहिँ जनताहरूसँग पैसा उठाएर, हामी आज बतास अर्गनाइजेसन पनि 54-55 लाख इन्भेस्ट गरेर त्यो बेलामा ल्याउन खोजेको हो। ल्याउन एकदमै ढिलो भयो होइन, त्यसको त्यस विषय ल्याउन ढिलो भएको विषयमा मैले सार्वजनिक रूपमा धेरै ठाउँमा क्षमा पनि मागिसकेको छु। र हाम्रो काम भनेको अक्सिजन प्लान्ट चन्दा सङ्कलन गरेर ल्याएर हस्पिटललाई बुझाउने हो, होइन ढिलो भए पनि हामीले हस्पिटललाई बुझाएछौँ। अब त्यो प्लान्ट हस्पिटलले कहिले प्रयोग गर्ने, कसरी प्रयोग गर्ने, कहाँ प्रयोग गर्ने भन्ने हस्पिटलको कुरा हो। त्यस कारणले हामीले हस्पिटललाई बुझाएका छौँ। म अनुरोध गर्छु हस्पिटल म्यानेजमेन्टलाई छिटोभन्दा छिटो उहाँहरूले प्रयोग गरिदिनुहोस्। अब अस्पतालले चाहिँ के भनिरहेछ भने बतास फाउन्डेसनले नै यसलाई व्यवहारिसी बनाइरहेछ, अहिले हामीलाई यो अक्सिजन प्लान्टै चाहिँदैन, नचाहिएको अक्सिजन प्लान्ट चाहिँ यो अहिले यहाँनिर हामीलाई घाँडो भइरहेछ भन्ने कुरा चाहिँ अस्पताल प्रशासनले गर्छ। यो अवस्थामा चाहिँ तपाईँहरूको रेस्पोन्सिबिलिटी केही हुँदैन? हुन्छ, हामीलाई पनि हामीलाई अहिले अक्सिजन प्लान्ट आइसक्यो, हामीलाई चाहिँदैन भनेर हस्पिटल म्यानेजमेन्टले भनेकै हो। र मैले उहाँहरूलाई के अनुरोध गरेँ भने, अहिले हामी महामारी सिद्धियो, महामारी बिर्स्यौँ, भुइँचालो बिर्स्यौँ, त्यसरी नबिर्सौँ, फेरि पनि महामारी आउन सक्छ। त्यस कारणले भोलि 10,000 मान्छेको महामारी हुने र अक्सिजन हुने स्थितिमा तपाईँ अहिले हस्पिटलमा भएको अक्सिजन प्लान्टले पुग्दैन हजुर, त्यस कारणले ल्याइसकेको प्लान्ट प्रयोग गरिदिनुहोस् पनि भन्यो। लजिकली यो कुरा एकदमै ठिक छ, र यो पनि भन्यो ठिक छ नि त, पश्चिमाञ्चल क्षेत्रीय अस्पताललाई चाहिँदैन भने पश्चिमाञ्चल क्षेत्र अन्तर्गतको अरू जिल्लाहरूमा तपाईँहरू बुझाइदिनुहोस् न त, हामीले चाहिँ पश्चिमाञ्चल क्षेत्रीय अस्पतालमै भनेर उठाएको हुनाले नैतिक रूपमा हामीले तपाईँहरूलाई बुझाउनु पर्ने आवश्यकता छ। तर तपाईँहरू चाहिँ अरू जिल्लाहरूमा बुझाइदिनुहोस्, जुन जिल्लाहरूमा अक्सिजन प्लान्ट छैन त्यहाँ प्रयोग गर्न सक्छौँ नि। भनेपछि यो अक्सिजन प्लान्टको विषयमा बतास फाउन्डेसनको रेस्पोन्सिबिलिटी सकियो अब, त्यसो भने अस्पताललाई बुझायो, अब अस्पतालले जे गर्ने हो अस्पतालले गर्ने, सानो काम बाँकी छ। हामीले बुझायौँ, हामीले उहाँलाई ठाउँ मागेको छौँ, हामीले अब इन्स्टल गरेर ट्रायल गरेर दिन छ। कुनै पनि बेला हामी आज भोलि पर्सि कुनै पनि बेला प्लान इन्स्टलेसन गरेर रेडी गरेर दिन तयार छौँ। उहाँले हाम्रो ठाउँ व्यवस्था गरिदिइ राख्नु भएको छैन, र सँगसँगै उहाँले के भन्नुभयो, ठाउँ चाहिँ हामी उपलब्ध गराइदिन्छौँ, त्यो ठाउँ राख्नको लागि सेट बनाउनु पऱ्यो, सेटको लागि बजेट छैन भन्नुभएको छ। हामीले त्यो ठाउँको लागि ठाउँ दिनुभयो भने र सेट बनाउनको लागि बजेट हामी खोज्दैछौँ, र त्यो भए पनि हामी पुरा गर्नुपर्छ कि भनेर चाहिँ सोच्दैछौँ। अब त्यो अक्सिजन प्लान्ट भएको ठाउँ तपाईँले हेर्नुभएको छ, अवलोकन गर्नुभएको छ, निकै दयालाग्दो, एकदमै व्यवहारिसी अवस्थामा त्यहाँ केही अरू सब लगाएर थुपारिएको हो कि भने जस्तो देखिन्छ? यस्ता फोहोरहरू अस्पतालमा कहिल्यै काम नलाग्ने फोहोरहरू लगाएर थुपारेर ढाकेर प्लास्टिकले ढाकेर राखेको जस्तो देखिन्छ, त्यो गएर तपाईँले हेर्नुभयो होला, कस्तो लाग्यो? होइन, निश्चित रूपमा त्यो आउने बित्तिकै इन्स्टलेसन हुनुपर्ने हो, हामीले त्यही एक्सपेक्ट गरेको थियौँ। तर हस्पिटल म्यानेजमेन्टले अहिलेसम्म ठाउँ दिन सकेका छैन, त्यसमा हाम्रो कुराकानी भइरहेको छ। र निश्चित रूपमा त्यो हामी हस्पिटलले राख्न जुन ठाउँ दियो हामीले त्यहीँ राख्ने हो, होइन कमसेकम हस्पिटलको कम्पाउन्डमा भइसकेपछि त्यसलाई व्यवस्थापन गर्ने, सुरक्षा गर्ने जिम्मेवारी हस्पिटलको हुनुपर्छ भन्ने लाग्छ मलाई।
बर्ड्स एकेडमी बैदाम पोखरा धेरै विद्यार्थीहरूको रोजाइमा पढ्न सफल यस बर्ड्स एकेडमी बैदाम पोखरामा नर्सरीदेखि कक्षा 9 सीमित सेटमा नयाँ भर्ना खुल्यो सम्पर्क नम्बर 061453232 बर्ड्स एकेडमी बैदाम पोखरा धेरै विद्यार्थीहरूको रोजाइमा पढ्न सफल यस बर्ड्स एकेडमी बैदाम पोखरामा नर्सरीदेखि कक्षा 9 सीमित सेटमा नयाँ भर्ना खुल्यो सम्पर्क नम्बर 061453232 यहाँसँग चाहिँ मणिपालको विषयमा पनि प्रश्न गर्नुपर्ने छ आजको दिनमा तपाईँ मणिपाल शिक्षण अस्पतालको अध्यक्ष हो निश्चित रूप बधाई दिउँ कि के गरौँ एकदम बधाइदिनु भयो जनताहरू तपाईँलाई अस्पतालको मणिपाल शिक्षण अस्पतालको अध्यक्ष भएको विषयमा चाहिँ केही टिप्पणीहरू यस्ता आउँछन् कि बतासले मणिपाललाई हडप्यो यो राज्यको हुनु पर्थ्यो एउटा ठुलो व्यवसायिक घरनाले यो पनि खान लायो भनेर भन्ने खालका अभिव्यक्तिहरू आइरहेछन् के भन्न मन लागिरहेछ तपाईँलाई एकदमै यो धेरै कुराहरू यस्तो भ्रम फैलाइन्छ होइन यो मणिपाल जुन हिजो भारतीयहरूले सञ्चालन गरेको थियो त्यो वैदेशिक लगानी अन्तर्गत एकदम बुझ्नुपर्ने कुरा के वैदेशिक लगानी अन्तर्गत लगानी भएको मणिपाल अस्पताल हो त्यो निजी क्षेत्रले सञ्चालन गरेको अस्पताल हो त्यसमा केही जग्गा भारतीय मणिपालले आफै किनेको थियो जुन अहिले हस्पिटल बनेको जग्गा 30 रोपनी चान्सुन चाहिँ त्यो मणिपालले लगानी गरेको जग्गा हो त्यतिदेखि बाहेक निश्चित रूपमा तलपट्टि होस्टेल भएको जग्गा त्यो नेपाल आर्मीसँग 49 भाडामा लिएको जग्गा हो माथि द्वीपमा पहिला महिला प्रशिक्षण केन्द्र थियो त्यो पनि 49 भाडामा लिएको जग्गा हो त्यति मात्र किन जनकपुरमा 18 जमिन मणिपालले हस्पिटल चलाउनको लागि भाडामा लिएको छ गुटी संस्थानसँग त्यति मात्र किन जसरी यहाँ हस्पिटल सञ्चालन गर्नको लागि 30 उसले किनेको थियो त्यसरी नै 500 जग्गा जलेश्वरमा इन्जिनियरिङ कलेज खोल्न भनेर मणिपाल ग्रुपले लिएको थियो त्यो अहिले हामीले एउटा भारतीय वैदेशिक लगानीको यिनभित्र रहेर उसले बेच्न पाउने अधिकारभित्र रहेर हामीले किनेको छौँ आज यो आनन्द बतासले नकिने कुनै अर्को बतासले उदासले किन्न सक्थ्यो होइन त्यस कारणले यो त स्वाभाविक रूपमा कसैले लगानी गरेको रकम सेयर खरिद बिक्री हुने स्वाभाविक कुरा हो त्यो हडप्ने पनि विषय होइन अब केही खालका डकुमेन्ट्सहरू पनि के आउँछन् ती कतिको तथ्यको नजिक छन् कति सत्यको नजिक छन् मलाई थाहा छैन तर चाहिँ केही विषयहरू यस्ता आइरहेका छन् मणिपाल 50 चले पछाडि त्यो स्वत नेपाल गभर्मेन्टको हुने भन्ने सम्झौता थियो रे त्यो चाहिँ अब एकाएक केही ठुला व्यवसायी भनिएका आनन्द बतास र नारायण पौडेलले चाहिँ हडपे भन्ने खालको विषय आइरहेको छ एकदमै अब यो चाहिँ यदि यो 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 चाहिँ भनिएको जे विषय सत्य छ यदि केही वर्ष पछाडि केही समय पछाडि यो नेपाल सरकारको हुन्छ यो अस्पताल भन्ने खालको कहीँ कतै सम्झौता भएको छ भने तपाईँ यो नेपाल सरकारलाई हस्तान्तरण गर्न सुम्पिन सक्नुहुन्छ पहिलो कुरा त यो नेपाल सरकारलाई हस्तान्तरण गर्ने भनेर कुनै सम्झौतामा लेखेको छैन म फेरि दोहोऱ्याउँछु नेपाल सरकारले दिएको शिक्षा मन्त्रालयले दिएको स्वास्थ्य मन्त्रालयले दिएको त कुनै पनि सम्झौतामा यो नेपाल सरकारलाई हस्तान्तरण गर्नुपर्छ भने लेखेको छैन नम्बर वान अर्को कुरा सामान्य बुझ्नुपर्ने के हो भने कुनै पनि एउटा लगानीकर्ताले किन्नुभन्दा अगाडि डिडिए भन्छ कि ड्यु डिलिजेन्स एनालाइसिस भन्छ कि त्यो किन्न हुन्छ कि हुँदैन त्यहाँको सम्झौता के छ त्यहाँको लायबिलिटी के छ यो नामसारी हुन्छ कि हुँदैन यो 6-7 ठुलो एक्सपोर्टहरू राखेर अध्ययन गरेर मात्रै किन्छन् यो सामान्य सबैले बुझ्नुपर्ने कुरा हो यदि नेपाल सरकारलाई हस्तान्तरण गर्नुपर्छ भनेर भनेको भए सेयर किन नामसारी गर्थ्यो सेयर नामसारी गर्ने त सरकारी निकाय छ नि शिक्षा मन्त्रालय स्वास्थ्य मन्त्रालयको स्वीकृति पश्चात मात्रै यो नामसारी हुन्छ त्यस कारणले कुनै पनि लेखेको छैन यस एउटा कुरो चाहिँ के हो भने नेपाल आर्मीको जग्गा पञ्चायत प्रशासन केन्द्रको जग्गा र गुठीको जग्गा 49 यदि 49 यी तिनवटा निकायले रिन्यू गर्न चाहेन भने त्यो जग्गाहरू मात्र हस्पिटल आफैमा होइन त्यो लाइसेन्स आफैमा होइन मणिपाल मेडिकल आफै होइन त्यो घर र त्यो जग्गा चाहिँ 49 रिन्यू नभए भने हस्तान्तरण गर्नुपर्छ त्यो हामीले बुझेरै लिएको तर यतिका धेरै विरोधहरू चाहिँ किन आइरहेका छन् बतासले चाहिँ मणिपाल लिनुभयो किन्नुभयो भन्ने कुरालाई चाहिँ बजारमा यति धेरै विरोधहरू यति धेरै बहसहरू छलफलहरू किन भइरहेका होलान् तपाईँले एउटा कुनै गाडी खरिद गरेर ल्याउँदा
त्यसको केही विरोध हुँदैन. तपाईँले अरू कुनै ठाउँमा यस्तै खालका व्यवसायहरू सञ्चालन गर्नुभएको छ, एयरपोर्टमै तपाईँ क्यान्टिन चलाउनु भएको छ, त्यो विषयमा केही टिका टिप्पणीहरू भएको सुनिँदैन. तर मणिपालको विषयमा चाहिँ किन यी खालका विषयहरू आइरहेका छन्? एकदमै म तपाईँले नै प्रतिप्रश्न गर्न के चाहन्छु भने, हिजो इन्डियन म्यानेजमेन्टले इन्डियन लगानीकर्ताले चलाइरहेको थियो र वर्षौँको 50 करोड रुपियाँ उनीहरूले डिभिडेन्डको रूपमा लैजान्थ्यो, कुनै विरोधको विषय भएन. तर एउटा नेपाली निजी लगानीकर्ताले, त्यसमाथि पनि पोखरेलीले लगानी गर्दाहरू मान्छे किन प्रश्न गरिरहेछन्, के होला भन्ने म तपाईँले प्रश्न गर्न चाहन्छु कि. यसमा प्रश्न गर्नु पनि कुनै जरुरी देख्दिनँ. यदि कानुन रूपमा त्रुटि भएको छ भने आनन्द बतास अथवा जोसुकैले लगानी गरे पनि यो सम्झौता भङ्ग हुन्छ, तर त्यो स्थिति छैन. यो केही मान्छेहरूले पूर्वाग्रह राखेर ढहा गरेर होइन आफ्नै हिसाबले विरोध गरिरहेको जस्तो लाग्छ. विरोध गर्नु पनि कुनै तुक देख्दिनँ म. तर मानिसहरू खुलेआम नै के भनिदिन्छन् भने, यदि ती तथ्य नजिक छैनन् भने फेरि तपाईँ पनि मलाई किन यस्ता खालका विषयहरू भनिन्छ भन्ने खालको विषयमा पनि तपाईँ फेरि जाने ठाउँहरू निकायहरू त छन्, त तपाईँ पनि फेरि चुपचाप बसेको देखिन्छ क्या. तपाईँ पनि साइलेन्ट हुनुहुन्छ नि त. मलाई यसो किन भनियो कि मैले ढुक्क खुलेआम व्यवसाय गर्न नपाउने, म देशको नागरिक होइन, मैले किन्न नपाउने, मैले सेयर नामसारी गर्न नपाउने भन्ने विषयमा पनि तपाईँ फेरि साइलेन्ट बसेको त देखिन्छ. होइन, तपाईँ पनि किन साइलेन्ट हुनुहुन्छ? हामी यसो अब हेर्नुहोस्, पत्रिकामा आएको मिडियामा आएको विषयहरूमा जवाब दिएर हिँडाउनु साध्य हुँदैन. यदि सरकारी निकायले सम्बन्धित निकायले हामीलाई सोध्यो भने हामी यसको जवाब दिन तयार छौँ. र तपाईँले सोधिहाल्नु भयो यसमा है सरकारलाई हस्तान्तरण गर्नुपर्छ भन्ने कहीँ लेखेको छैन. यदि कसैले देखाउनु सक्नुहुन्छ भने हामी त्यसको सजायको भागीदार हुन तयार छौँ. मणिपाल शिक्षण अस्पताल चाहिँ केही समय पछाडि, केही अवधि पछाडि चाहिँ नेपाल सरकारको स्वामित्वमा हुने भन्ने खालको कोही कसैले केही प्रमाण लिएर आउनुभयो भने तपाईँहरू सुम्पिन चाहनुहुन्छ? एकदमै सुम्पिन तयार छौँ, सुम्पिन तयार छौँ. र अर्को पनि तपाईँलाई जानकारी गरिदिउँ, नेपाल सरकारको स्वास्थ्य ऐन अन्तर्गत नै नेपालभरि भएका मेडिकल कलेजहरू आजको 8 वर्षपछि यो ट्रस्टमा रूपान्तरण हुनुपर्छ. अहिले प्राइभेट लिमिटेडको रूपमा कारोबार भइरहेछ र नाफाको रूपमा सञ्चालन भइरहेछ. 7 कि 8 वर्षपछि ऐन बढिसक्यो, नेपालभरि भएको सञ्चालन भएका मेडिकल कलेजहरू ट्रस्टमा नाफा वितरण नगर्ने रूपमा रूपान्तरण हुनुपर्छ. हामी त्यसको लागि पनि तयार छौँ. अब तपाईँले सञ्चालन गरिरहनुभएका अन्य ठाउँका व्यवसायहरू पनि, जस्तै अब पशुपतिको धर्मशालाको विषय, त्यसै गरी नारायणीटीको त्यो अब चमेनागृहको नारायणीटी राजदरबारको अहिले त सङ्ग्रहालय छ, त्यो चमेनागृहको विषय पनि त्यस्तै खालको विवादित बन्ने गर्दछ. केही समय अगाडि त त्यो तपाईँले बनाएको संरचना गएर भत्काइयो पनि, र तपाईँ त्यति बेला विभिन्न सञ्चार माध्यममा आफ्ना धारणाहरू पनि राख्नुभयो. त्यति बेला चाहिँ तपाईँ अलिक ओपन हुनुभएको थियो. किन तपाईँका परियोजनाहरू चाहिँ, तपाईँका बिजनेसहरू चाहिँ किन एकाएक विवादित जस्तो बनाइन्छन्? किन यति धेरै सञ्चार माध्यममा आउँछन्? किन बतासले खाए, बतासले लुटे, बतासले हडपे भन्ने खालका विषयहरू किन आउँछन्? तपाईँ आफैलाई कस्तो लाग्छ? हेर्नुहोस्, स्वाभाविक हो होइन, यो नहुनुपर्ने भयो. एउटा लगानीकर्ताले सरकारले टेन्डर निकालेछ, टेन्डर निकालेकोमा उत्कृष्ट भएर सहभागी भएको छ र अर्को सरकार आएर त्यसलाई भत्काउने काम गर्छ होइन. यसमा ठुलो मेरो र निजी क्षेत्रको ठुलो विरोध छ होइन, यो नहुनुपर्ने भयो. आर्थिक मन्दी छ, व्यवसाय ठप्प छ, तपाईँलाई यसले कस्तो प्रभाव पारेको छ? मलाई मात्र होइन, मलाई लाग्छ नेपालका सम्पूर्ण उद्योग व्यवसायहरूलाई ठुलो अप्ठ्यारो छ यसले है. र यो अब यसमा सरकार र नेपाल राष्ट्र ब्याङ्कले अलिकति आफ्नो नीतिहरूमा परिमार्जन गर्यो भने फेरि सुधार हुन सक्ने स्थिति म देख्छु. हस्, अब टुङ्ग्याउँछु ल, अन्तिममा एउटा प्रश्न मात्रै गर्छु, त्यो सबै एकदम सामान्य नागरिकहरूलाई बुझ्ने भाषामा यहाँले भनिदिनु होला. हुन त तपाईँ अति सरल, अति मिठो बोल्ने, मुस्कान दिने, तपाईँ आक्रोशित हुने जस्ता शब्दहरू प्रयोग भएको छन् मेरा प्रश्नमा, तर तपाईँ अति शालीन हुनुहुन्छ. बतासले मणिपाल हडपे, बतासले मणिपाल खाए भन्ने खालका अभिव्यक्तिहरू दिनेहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ? यो तपाईँलाई अन्तिम प्रश्न हो. होइन, उहाँलाई म बुझेर, सत्य तथ्य बुझेर मात्रै विरोध वा समर्थन गरिदिनु हुन अनुरोध गर्छु. र यही प्रसङ्गमा हामीले आउने 6 महिनाभित्रमा होइन, लगभग 1.5 अरबको लगानीमा यो प्रदेशमै पहिलोपटक क्यान्सर अस्पतालको रूपमा हामी सञ्चालन गर्दैछौँ है. त्यो भयो भने यो क्षेत्रको मान्छेहरूलाई सकभर क्यान्सरै नलागोस्
लाग्यो भने काठमाडौँ चितवन वा इन्डिया जानु पर्दैन, सेवा गर्ने मौका दिनुहोस् र सत्य तथ्य बुझेर मात्रै विरोध र समर्थन गरिदिनुहोस् र हामी मणिपाल अस्पताललाई नेपालको वान अफ द बेस्ट मेडिकल कलेज र हस्पिटलको रूपमा सञ्चालन गर्न चाहन्छौँ। तपाईँहरूको सहयोग र सुझावको अपेक्षा गर्छु। हस्, यो समय र सम्वादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। तपाईँ काठमाडौँ जाँदै हुनुहुन्छ, यहाँलाई शुभयात्रा पनि। This program is brought to you by Birds Academy, Baidam Pokhara. धेरै विद्यार्थीहरूको रोजाइमा पढ्न सफल यस Birds Academy बैदाम पोखरामा नर्सरीदेखि कक्षा 9 सीमित सेटमा नयाँ भर्ना खुल्यो। सम्पर्क नम्बर 061453232।